नमस्ते। सुविधाभार अहिले आजको कानुनको छलफलको विषय छ सुविधाभार सम्बन्धी व्यवस्था अथवा सर्भिट्युट्स अथवा सर्भिट्युट्सको ठ्याक्कै नेपाली उल्था गर्न खोज्ने हो भने गुलामीको अर्थ लाग्छ। तर यस कानुनमा यो गुलामीको अर्थको व्यवस्था होइन। हामीले बुझ्नुपर्ने कुरा के हो भने यो सर्भिट्युट्स भनेको अमेरिकन कानुनको बेसमा यसलाई बनाएको देखिन्छ। अमेरिकन कानुनको बेसलाई यसले के भन्छ भने एउटा सहजता, करार र मुनाफा यी तीनटा कुरासँग सर्भिट्युट्स जोडिन्छ। यो व्यक्तिलाई दिने सुविधाको भार हो अथवा उपयोगिताको भार हो अथवा ल्यान्ड दिने कुरा अथवा सम्पत्ति दिने कुरा, सम्पत्तिको लाभ दिने कुरा र सकारात्मक सोच विकासको पर्यायवाचीको रूपमा चाहिँ यो सर्भिट्युट्सलाई लिन्छ अथवा सुविधा दिने कुरासँग जोडिन्छ। यो सुविधा दिने कुरा दर्ता गरेर प्रक्रिया गरेर नगर्न पनि सकिन्छ। तर हाम्रो कानुनी व्यवस्थामा सुविधा भारलाई कसरी व्याख्या गरिएको छ त? सुविधा भार सम्बन्धीको उपयोगिता त के छ त भनेर सरसर्ती हेर्ने हो भने यो मुलुकी देवानी संहिताको दफा 368 मा यसको व्यवस्था गरेको पाइन्छ। यसमा कसैको हक, स्वामित्व, भोग चलनमा रहेको कुनै पनि अचल सम्पत्ति वा त्यस्तो कुनै अंश अर्को सम्पत्ति धनीले त्यस्तो परिच्छेद यो कानुन बमोजिम भोग प्रयोग गर्न पाउने सुविधासँग जोडिएको कुरालाई यो कानुनले व्यवस्था गरेको देखिन्छ। करार गरेर अचल सम्पत्तिको ठाउँ, प्रकृति र प्रापूर्व कालदेखि चलिआएको सुविधाको उपयोगितासँग जोडिन्छ। अथवा कुनै मन्दिर जानको लागि कुनै व्यक्तिगत जग्गा प्रयोग गरिने थियो, त्यहाँ एकजना पुजारी सधैँ त्यो बाटो जान्थे भने त्यो बाटो नयाँ त्यो जग्गा किन्ने खरिदकर्ताले बन्द गर्नु हुँदैन, बन्द गर्न मिल्दैन अथवा त्यो सुविधा दिनुपर्छ, सुविधा भार निजलाई रहन्छ भन्ने कुरासँग जोडिन्छ। एक्जाम्पल मैले दिन पुगेँ। सुविधा भारको व्यवस्था चाहिँ यो कानुन अचल सम्पत्तिमाथि रहन्छ र यो धनीले जग्गा धनीले अथवा सम्पत्ति धनीले सुविधाको व्यवस्था गरिदिने कुरासँग चाहिँ यो कानुन रहेको पाइन्छ। हामीले सरसर्ती हेर्ने हो र यसको इङ्ग्लिस मिनिङलाई खोज्ने हो भने चाहिँ हामीले अलिकति फरक पाउन सक्छौँ। तर यो स्वामित्व, करार र त्यसको उपयोगितासँग जोडिने विषय भएको हुनाले यसका विषय सुविधाको व्यवस्था, सुविधा प्रदान गर्ने कुरा, सुविधा लिने कुरा, स्वामित्वको कुरा र सम्पत्तिको सुविधा अंशको रूपमा अथवा छुट्टै रूपमा अथवा पुरै सम्पत्तिको सुविधाको रूपमा दिने भन्ने कुरासँग जोडिन्छ। ठ्याक्कै यही प्रयोजनको लागि यहाँ नै भन्ने हुँदैन। यसको उपयोगिता र सुविधा भारको प्रकृति अनुसार फरक किसिमले जोडिन सकिन्छ। यस्तो सुविधा भारको कुरा चाहिँ अंशबन्डासँग जोडेर आयो भने अंशबन्डा गरिसकेपछि पनि त्यसरी सुविधा भार जुन अंश नपर्यो उहाँहरूले दिनुपर्ने हुन्छ। यो भोग चलन गर्नको लागि दिने एक किसिमको सुविधा अनि त्यो सुविधा युज गरे बापतको जवाबदेहिता भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अथवा कसैको हक, स्वामित्व, भोग चलन प्रापूर्व कालदेखि सार्वजनिक सामूहिक रूपमा हिँडी आएको बाटो, पशु निकाल्ने निकासा, वस्तुभाउ चढाउने चौर, कुलो, नहर, पानीघाट, पोखरी, सार्वजनिक सडक, गोरेटो, अन्त्येष्टि स्थल, मठ मन्दिर, गुम्बा, चैत्य, मस्जिद, ईदगाह, कर्किस्तान, गिर्जाघर, सामूहिक विद्यालय, अस्पताल त्यस्तै प्रकारको सार्वजनिक स्थल जुन प्रयोगको लागि गरिएको हो सोही बमोजिम सम्बन्धित व्यक्तिलाई प्रयोग गर्न दिने कुरासँग यो जोडिन्छ। यसकारणले विपद परेको अवस्थामा असल छिमेकीपन कायम गर्नको लागि अथवा आगलागी, भूकम्प, ज्वालामुखी जस्ता विपद परेको बखत कसैको घर जग्गा श्री सम्पत्ति प्रयोग गर्न पाइन्छ भन्ने कुरासँग यो जोडेको छ। यस्तो निजले स्वामित्ववालाले त्यस्तो घर जग्गाको स्वामित्ववालाको अनुमति लिई वा घर जग्गाको स्वामित्ववाला तत्काल उपलब्ध नभएमा निजको अनुमति नलिई निजको अनुमति बिना नै त्यस्तो घर जग्गा प्रवेश गरी पीडितको उद्धार गर्न र गराउन सकिनेछ भन्ने कुरासँग चाहिँ जोडिन्छ। अब हामीले सरसर्ती बुझ्नुपर्छ सुविधा भार कानुन थिएन भने हामीले कसैको श्री सम्पत्तिमा विपद आइलागेको अवस्थामा सुरक्षाको लागि प्रयोग गर्न सक्नलाई अरू कानुन थिएन। तर सुविधा भार आइसकेपछि ज्यादै ठुलो विपद परि आइसक्यो र कसैको घरमा ओनर छैनन् भने त्यो घरमा पस्न सक्ने वातावरण चाहिँ सुविधा भार कानुनले दिन्छ। तर त्यसको
उपयोगिता चाहिँ त्यसबाट बस्ने र पछि त्यसको सूचित गराउने अनुमति लिएर नलिएर पनि बस्न सक्ने अवस्था बन्न सक्छ। तर यसका टर्म एन्ड कन्डिसन र त्यतिखेरको सिचुएसनले बनि हुन्छ। अब सुविधा भारले बाटोको कुरासँग पनि जोड्छ। बाटो निकास आदि इत्यादि भएको रहेनछ भने त्यस्तो व्यक्तिलाई बाटो निकास दिनुपर्ने हुन्छ। अथवा परम्परादेखि चलिरहेको बाटो आदि इत्यादि रहेछ भने त्यस्तो परम्पराबाट चलिरहेको बाटो निकासलाई हामीले त्यही अनुसार चाहिँ सुविधा दिनुपर्छ र त्यो सुविधा गर्नुपर्छ भन्ने कुरासँगै जोडिन्छ। यो आधारभूत सेवा विस्तारको लागि र व्यक्तिको प्रयोजनको लागि ढल, निकास, विद्युत, ग्यास, टेलिफोन जस्ता आधारभूत सेवा उपलब्ध गराउनको लागि जग्गा जमिन उपलब्ध नहुने खतरा बढ्न सक्ने हुन्छ। त्यस्तो अवस्थालाई मध्यनजर राखी आधारभूत सुविधा प्राप्त गर्नको लागि कसैको बाटो घरको साइड अथवा कतै पर्छ भने त्यस्तो प्रकारमा अर्को घरमा लानलाई दिनुपर्छ भन्ने कुरा चाहिँ दिन्छ। नदी नालाको कुरा पनि यसमा रहन्छ। यसरी सुविधा भार एक किसिमको यो सुविधा स्वामित्व र उपयोगितासँग बीचमा अवरोधको सामना गर्नको लागि एउटा करारिए अथवा सम्बन्धित जग्गा जमिनसँग जोडिएको विषय जोडिन्छ र यसले असल छिमेकीपन, असल मानवीय व्यवहार, असल विकास र निर्माण अनि उपयोगिता र परम्परादेखि चलिरहेको व्यवहारसँग पनि यो जोडिन्छ। यसले प्राकृतिक र मानिस र प्रकृति र मानिससँग जोड्नको लागि पनि यसले काम गरेको हुन्छ र मानिससँग प्रकृतिसँग मानिसका जनजीवनसँग आधारभूत रहेका उपयोगिताका भारहरूसँग र त्यो भारहरूलाई प्राप्त गर्ने सुविधासँग चाहिँ यो कानुन रहेको छ। खेती गर्ने कुरा, बाटो निकासको कुरासँग, जग्गा जमिन जनावरहरू लैजान निकाल्न पाउने कुरासँग लिएर अनि त्यस्तो अवस्थामा चाहिँ क्षति गर्नु चाहिँ हुँदैन। फेरि क्षति गर्नु विशेष अवस्थाको सिर्जनादेखि बाहेक अन्य अवस्थामा क्षति गर्नु नहुने कुरा चाहिँ फेरि यो सुविधा कानुनले गर्दैन। र यस्तो अवस्थामा केही कमी कमजोरी भए, त्यस्तोमा समस्या सिर्जना भए, यस्तो खालको समस्या आएमा चाहिँ 6 महिना थाहा पाएको मितिले 6 महिनाभित्र चाहिँ नालिस लाग्छ। सुविधा भारको ठ्याक्कै इङ्ग्लिस ट्रान्सलेसनबाट बुझ्दा चाहिँ एउटा गुलामी भन्ने अर्थ लाग्छ कि त्यस कारणले हामीलाई त्यो अर्थसँग हामीले यसलाई बुझ्नु हुँदैन। यो चाहिँ सर्भिसको कुरा चाहिँ हामीले त्यसरी बुझ्नु हुँदैन, त्यसको बुझाइ त्यस्तो हुँदैन। युज फ्रुट पहिले हामीले बुझाएको थियौँ, त्यसरी पनि यसलाई बुझ्न अवस्था रहँदैन। यसलाई बुझ्नुपर्ने चाहिँ के हुन्छ भने उपयोगिताको युजेस र सम्पत्तिको प्रयोग अथवा सम्पत्ति प्रयोग गर्न सहजता बनाउने कुरा, त्यसको सहजता बनाउँदाखेरि करारिए कुरा र त्योसँग प्राप्त हुने मुनाफा अथवा रिटर्नसँगको कुरासँग जोडिन्छ। यसले ल्यान्ड छिमेकीय अथवा व्यावहारिक अथवा मानवीय व्यवहारसँगको उपयोगिताको लाभ र अनुमतिसँग व्यवहार र परम्पराका कालदेखि लिएको अनुमतिको सिद्धान्तसँग चाहिँ यो जोडिन्छ। यो वास्तविक अधिकार को प्रयोगको समझदारीको रूपमा पनि यसलाई लिन सकिन्छ। त्यसकारणले यो नेपाली परिवेशमा नयाँ कानुनको रूपमा परिभाषित भएको छ, नयाँ कानुनको रूपमा आएको छ र यसले सर्भिट्युड्सको रूपमा रहन्छ र यो कानुन चाहिँ कसैको हक, स्वामित्व, भोगचलन रहेको कुनै चल सम्पत्ति, त्यसको कुनै अंश अर्को सम्पत्ति धनीले भोगचलन प्रयोग गर्न पाउने अथवा सुविधाको व्यवस्था भएको कुरासँग चाहिँ यो सुविधा भार जोडिने भएको हुनाले त्यही अनुसारको कानुनको रूपमा चाहिँ यो नयाँ कानुन आएको अवस्था छ। यो कानुनले जनजीवन, आधारभूत तत्त्व, प्रयोग, मानवीयता र उपयोगितासँग चाहिँ विशेष जोडिन्छ र यसले स्वामित्व, ओनरसिप र करार अनि ओपनत्व फिल पनि गराउँछ। त्यो फिल गराउने प्रक्रियासँग र सहजतासँग यसले त्यो कुरालाई सहजतासँग जोड्ने कानुनको रूपमा चाहिँ यो बुझ्नुपर्ने हुन्छ। यसको बुझाइ अरू पनि हुन सक्छ, तर नर्मल्ली बुझ्ने कुरा यही नै हो। नमस्कार।